हामी आज छटछटबाट यता भीमेश्वर नगरपालिकामा पर्ने दोलखा जिल्लाको चर्चित धार्मिक स्थान पवित्र स्थल दोलखा भीमसेन जाँदैछौँ। सरजु ठिक छ नि सबै ठिक छ? त्यहाँ पार्किङको क्रममा यसरी मन्दिर देखेको अवस्था र बाटोमा हामीले बलि चढाएर लड्दै गरेको दृश्यलाई पनि देख्यौँ। हिमाली भेग पनि यो दसैँको टाइममा भएकोले पनि दसैँको समयमा धेरै हामीले भिड देख्यौँ। यसरी धेरै बलि दिएको हामीले पायौँ। दोलखा भीमसेन बेला मौकामा पसिना आएर अनिष्ट हुने भनेर जुन एउटा विश्वास पनि गरिन्छ, हुन त यो आस्था विश्वासको कुरा हो। र दोलखा बजार भएर हामी आएका छौँ यो ठाउँमा र तल्लो भेगदेखि नै धेरै हामीले लाइन पनि देख्यौँ। धेरैभन्दा धेरै हुल भएको कारणले भित्र जान सकिएन। मैले भनिहालेँ, उद्घोष गरिहालेँ, दोलखाको सबैभन्दा चर्चित धार्मिक स्थल र दसैँको समय भएको कारणले पनि धेरै म त अघि त्यहाँ 15 छ नि त यहाँनिर परेको छ त ठ्याक्कै चिनेर काम गरेर
माथिल्लो भेगबाट यसरी गोर्खा भीमसेनको दर्शन गर्न सक्छौँ हामीले। तसर्थ यो युट्युब च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। थ्याङ्क्स फर वाचिङ। र अब भने हामी चरीकोटमा जाँदैछौँ। यसरी यो दुर्खा बजारमा हामी दुर्खा अस्पताल पनि पायौँ र यसरी 5 मिनटभित्र नै हामी यो मेन बाटो भएर हामी दुर्खा भीमसेनको पनि दर्शन गऱ्यौँ।